हेलो एभ्रिवान। हाम्रो नेक्स्ट टपिक छ कमेन्ट्स इन सी। कमेन्ट्स भनेको के हो थोरै बुझौँ है त। त्यो फेसबुकको कमेन्ट जस्तो चाहिँ होइन यो। थोरै यसको बारेमा हेरौँ के रहेछ त सीमा कमेन्ट्स भन्ने कुरो। यो थोरै पोइन्ट पढौँ है। इन प्रोग्रामिङ कमेन्ट्स आर हिन्ट्स द्याट अ प्रोग्रामर क्यान एड टु मेक देयर कोड इजियर टु रिड एन्ड अन्डरस्ट्यान्ड। जति पनि हामीले यहाँ जस्तै म हजुरलाई डाइरेक्ट यहाँ लेखेर जान्छु। हामीले यहाँ जति पनि एभ्रिथिङ लेखेको छौँ नि सबै कुरा रन भइरहेको छ। यो त हजुरहरूले मेसो पाउनु नै भयो होला होइन। एभ्रिथिङ हाम्रो यो ब्राकेटदेखि लिएर सेमिकोलन यो रिटर्न जिरो एभ्रिथिङ रन भइरहेको छ होइन। तर हामीले इन्डस्ट्री लेभलको ठुलो सफ्टवेयर बनाउँदाखेरि त यो त 500 लाइन हुन जान्छ, 1000 लाइन हुन जान्छ होइन। त्यति बेला चाहिँ बुझ्नको लागि के गर्ने त? त्यति बेला त गाह्रो हुन्छ नि त। अब हजुरले 1 वर्ष, 2 वर्ष, 5 वर्षपछि हेर्नुभयो भने थाहा पाउनको लागि केही न केही त हुनुपर्यो नि त। त्यसको लागि छ कमेन्ट्स। म एउटा यहाँ फोल्डर बनाइहाल्छु है त। COMMENTS इन सी है त। यसमा एउटा फाइल बनाऊँ COMM.C। ओके। अब यसमा मेन कोड चाहिँ लेखिहालौँ होइन। ह्याज इन्क्लुड stdio dot h int main function start return 0। यति त हाम्रो बेसिक कोड भइहाल्यो। अब यसमा के लेखौँ है त। जस्तै एउटा भेरिएबल डिक्लेयर गरौँ क्यारेक्टर क्यार नेम इक्वल टु ए। अब यसमा मैले यो नेममा चाहिँ ए किन राखेको त? यो बुझ्नको लागि चाहिँ केही न केही भइदिएदेखि सजिलो हुन्थ्यो नि त। त्यही त्यही आउँछ होइन। यो दुइटा हामीले फरवर्ड दुइटा यो ब्याकस्ल्यास यसरी चाहिँ गऱ्यौँ भने होइन। यो चाहिँ यहाँ जति पनि लेखिन्छ नि अब कुराहरू दिस इज कमेन्ट। यसरी चाहिँ कमेन्ट लेख्ने गरिन्छ होइन। हामीले यहाँ लेखे पनि भयो। यहाँनिर गएर दिस इज कमेन्ट। अब हामीले यो यसमा चाहिँ टेक्स्ट मात्रै लेख्न मिल्छ कि अरू केही पनि लेख्न मिल्छ कि होइन। हामीले यसलाई पनि कमेन्ट गरिदिनु मिल्छ कि जस्तै मैले यहाँ दुइटा स्ल्यास गरिदिने बित्तिकै अब यो कमेन्ट भयो। यो चाहिँ कोड भएन कि होइन। यो चाहिँ कम्पाइलरले चाहिँ यो कमेन्ट रहेछ अब यसलाई चाहिँ मैले एक्जिक्युट गर्दिनँ। अरू चाहिँ मैले रन गर्छु, अरू चाहिँ मैले कम्पाइल गर्छु। यो चाहिँ यति चाहिँ मैले गर्दिनँ। यो दुइटा जुन छ नि यो चाहिँ यो देखिने बित्तिकै उसले चाहिँ यो कमेन्ट रहेछ भनेर बुझ्छ अनि यसलाई चाहिँ रन गर्दैन है त। अब कमेन्टमा पनि हाम्रो दुइटा टाइप छ। एउटा चाहिँ सिङ्गल लाइन कमेन्ट, अर्को मल्टिलाइन कमेन्ट होइन। सिङ्गल लाइन चाहिँ हेरिहाल्यौँ हामीले। यो चाहिँ सिङ्गल लाइन कमेन्ट होइन। दिस इज सिङ कहाँ गयो सिङ्गल लाइन कमेन्ट है त। अनि अब सिङ्गल लाइन र त्यो हामीले अर्को हेरौँ मल्टिलाइन मल्टिलाइन कमेन्ट। अब यसमा डिफ्रेन्ट के छ त? डिफ्रेन्ट के छ भने मल्टिलाइन कमेन्ट चाहिँ हामीले यो सिङ्गल लाइन कमेन्ट छ नि। अब हामीले यहाँ मैले यसलाई इन्टर गरिदिने बित्तिकै यो चाहिँ अब कमेन्ट भएन कि यो हाइलाइट भइरहेको छ नि त। कमेन्ट यसरी हाइलाइट भइरहेको छ। अब यो के लेखेको भनेर यहाँ इरर आइसक्यो होइन। यसरी चाहिँ हामीले अर्को लाइनमा जाने बित्तिकै मिलेन। अब यसरी हामीले यस्तो गराउँदा मिल्यो सिङ्गल लाइन गराउन त। अनि यसैमा चाहिँ अर्को हाम्रो सल्युसन छ। यो चाहिँ स्ल्यास अनि स्टार यसलाई चाहिँ यहाँ यसरी यसरी चाहिँ मल्टिलाइन कमेन्ट लेख्नु मिल्यो। अझै यहाँ तल राम्रोसित गर्छु त हो यसरी।
यसरी हामीले जे लेखे नि भयो यहाँ चाहिँ, होइन? अनि हामीले चाहिँ ठुलो कोड लेख्दाखेरि चाहिँ यसरी कमेन्ट लेख्यो भने चाहिँ जति कमेन्ट लेखिन्छ जति उम्, त्यति नै राम्रो कोड मानिन्छ, किनभने बुझ्नको लागि पछिको लागि सजिलो हुन्छ। कमेन्ट लेख्ने हजुरले पनि बानी गर्नुहोला है त। अब हाम्रो नेक्स्ट टपिक छ आजको आस्की कोड इन सी। आस्कीको फुल फर्म के छ भने अमेरिकन स्ट्यान्डर्ड कोड फर इन्फर्मेसन इन्टरचेन्ज। आस्की कोड भनेको जस्तै क्यारेक्टर सेटहरू हुन्छ कि भन्नु खोजेको। यो 65 छ नि, 65 हामीले इन्टिजरमा त 65 हो, तर यो चाहिँ क्यारेक्टरमा चाहिँ हामीले कन्भर्ट गर्ने बित्तिकै यो क्यापिटल ए हुन जान्छ। एउटा कोड गरेर हेरौँ, जति कोडमा गरिन्छ त्यति बुझिन्छ होइन। आस्की अर्को फोल्डर बनाएँ मैले है त। यसभित्र एउटा मैले फाइल बनाएँ, ASCIIEXAMPLE.c होइन त। यसमा यतैबाट म कपी गर्छु यो, यो हटाइदिउँ। अब यसमा मैले एउटा इन्टिजर भ्यालु लिन्छु है त। इन्ट भ्यालु नामको एउटा डेटा टाइप डिक्लेयर गरेँ मैले। त्यसमा चाहिँ मैले 97 राख्दिएँ। अनि 97 पछि यसलाई प्रिन्ट गरौँ है त। %c सी किन गरेँ त मैले? क्यारेक्टरको लागि होइन। अब यसमा मैले भ्यालुलाई कम्पाइल गरेर हेरौँ है त। सिडी हाम्रो आस्की हो, यो डाइरेक्टरीभित्र गएँ म। अब जिसिसी फाइलको नाम ASS यसरी आएन, CMD गरौँ, अलिक सजिलो हुन्छ कमान्ड प्रम्पटबाट। जिसिसी ट्याब ASCII/o अनि फाइलको नाम विदाउट एक्सटेन्सन, इन्टर। कम्पाइल भइसक्यो। यता हजुर यहाँ हेर्न सक्नुहुन्छ, कम्पाइल भइसक्यो। अब यसलाई रन गरेर हेरौँ है त। EXE हामीले लेख्ने बेला त यो 97 लेखेको थियो, तर आउँदाखेरि ए आयो। 97 लाई चाहिँ ए ले रिप्रेजेन्ट गर्छ भन्थ्यो नि त मैले होइन, आस्की कोड। अब 65 क्यापिटल ए आउँछ कि नै त। यहाँ 65 लेखेर हेरौँ। 65 पहिला कम्पाइल गरौँ, रन गरौँ, क्यापिटल ए है। अब मैले 66 गरेँ भने बी आउँछ त, हेरौँ गरेर। क्यापिटल बी हो, यसरी चाहिँ आइसकेको छ होइन। यसरी चाहिँ हामीले यो युज गरेर हामीले आफ्नो डाटा पनि त्यही अनुसारको गर्न मिल्यो। जस्तो प्रोग्राम गर्न खोजेको त्यही अनुसारको यो टुलहरू चाहिँ होइन, यो चाहिँ युज गर्न पाइयो है त। यसको म हजुरलाई एउटा चार्ट देखाउँछु है त। यहाँ लेखेको छ 0 0 1 स्टार्ट अफ हेडर होइन। यस्तो पनि हो, यस्तो पनि स्टोर हुँदो रहेछ त। हामीले चाहिँ क्यारेक्टरको यो उसमा डेटा टाइपमा हेर्दाखेरि त्यसको रेन्ज के थियो? 0 देखि 127। 0 देखि 127 मा एभ्रिथिङ चाहिँ हाम्रो यो डिफ्रेन्ट छ कि यो होइन। हामीले पहिला 65 गर्दाखेरि ए आएको थियो, 66 गर्दाखेरि बी आएको छ। अब यसरी हरेक चाहिँ हामीले प्रिन्ट गर्न मिल्दो रहेछ होइन। यो चाहिँ हजुरले ट्राई गरेर हेर्नु होइन, अनि धेरै कुरा थाहा हुन्छ अझै। अब आस्कीमा यति नै छ, आजलाई यति नै गरौँ है त।